सेट थ्योरीमा चाहिँ अब पहिला सुरुमा सेटकै डेफिनेसनबाट चाहिँ सुरु गर्दा ठिक होला। यो अहिले हामीले पढ्न गइराखेको सेट थ्योरी भनेको चाहिँ नाइभ सेट थ्योरी भनिन्छ। नाइभ सेट थ्योरी यो चाहिँ 1960 चाहिँ अमेरिकामा एक्सपेरिमेन्टको रूपमा चाहिँ अब सेकेन्डरी लेभलको स्टुडेन्टहरूलाई कोर्स अफ स्टडीमा राखिएको रहेछ होइन। त्यसपछि चाहिँ अब युरोपले पनि त्यो सिलेबसलाई कपी गरेको अनि त्यसपछि चाहिँ एसियामा आएको सेट थ्योरी चाहिँ अब हामीले पहिला सुरुमा पढिन्छ जुनसुकै क्लासमा गए पनि। तर खास भन्यो भने चाहिँ यो धेरै पछि बनेको हो। लजिक र सेट थ्योरी भनेको चाहिँ धेरै कन्ट्राभर्सीमा पनि छ यिनीहरू होइन। यिनीहरूको डिफाइन गर्ने तरिकामा पनि फ्यालेसी छ भनेर चाहिँ मैले अब लजिकको फर्स्ट क्लासमा देखाएको छु, रसल प्याराडक्स भनेर। अब 1960 अमेरिकामा सुरु गर्दाखेरि पनि अब क्रिटिसिजम पनि धेरै नै पाएको रहेछ होइन। तैपनि अब सिलेबसबाट नहटाइएको। तर अहिले चाहिँ यो सक्सेसफुल नै छ। अब यो तपाईँको कम्प्युटर साइन्स पढ्नेहरूले डिस्क्रिट म्याथ भनेर कोर्स लिन्छन् होइन। लजिक सेट थ्योरी पढ्नै पर्छ। अहिले चाहिँ एकदम सक्सेसफुल छ यो थ्योरी। अब सेटको डेफिनेसनको कुरा गर्दाखेरि चाहिँ यो भनेको कलेक्सन अफ डिस्टिङ्क्ट अब्जेक्ट्स हो। अब यसलाई तपाईँहरूले लिँदाखेरि चाहिँ एउटा सेट भनेको चाहिँ एउटा बक्स हो। बक्सभित्र चाहिँ इलिमेन्टहरू हुन्छ भनेर चाहिँ तपाईँहरूले माइन्डमा राखेको चाहिँ राम्रो हो। अब यो किन इम्पोर्टेन्ट छ यो यहाँभन्दा पछाडि चाहिँ हामीले पढ्छौँ। सेटलाई डिनोट गर्दाखेरि क्यापिटल लेटरले चाहिँ डिनोट गरिन्छ एबिसिडी एक्सवाइजेड होइन। फर इक्जाम्पलमा ए भनेको 3 5 7 9 छ। अब यसरी चाहिँ कर्ली ब्राकेटभित्र चाहिँ यसरी अब एलिमेन्टहरूलाई लेखिन्छ भने यसलाई चाहिँ के भनिन्छ भने रोस्टर फर्म भनिन्छ। रोस्टर फर्म चाहिँ त्यति इफेक्टिभ नभएको हुनाले चाहिँ सेट बिल्डर फर्म चाहिँ पछि डेभलप भयो होइन। अब यसमा चाहिँ अब यही माथिको नम्बरलाई हेर्दाखेरि चाहिँ के छ भने 3 5 7 9 छ। यो सबै अड छ होइन। अनि अड छ। अब यसलाई लेख्दाखेरि चाहिँ कसरी लेख्न पर्ने हुन्छ भनेपछि सेट भनेपछि चाहिँ अब कर्ली ब्राकेटले डिनोट गरिन्छ होइन। भित्र चाहिँ अब यो एलिमेन्टहरूलाई चाहिँ हामीले के गरिन्छ भने भेरिएबलले चाहिँ डिनोट गरिन्छ। त्यसपछि चाहिँ यो भेरिएबलको प्रोपर्टी कस्तो हुनुपर्छ भनेर चाहिँ लेखिन्छ। यसमा चाहिँ हामीले के लेखियो भने एक्स बिलोङ्स टु 2n+1 2n+1 वेयर n इज इन्टिजर भनेपछि 2n+1 मा पोजिटिभ इन्टिजर भनेको छ है। अब n इक्वल टु 1 राखियो भने चाहिँ के हुन्छ 2 × 1 + 1 भनेको 3 भयो होइन। अनि त्यसपछि n इक्वल टु 2 राखियो भने चाहिँ 2 × 2 + 1 भनेको 5 भयो। माथिको सेटलाई चाहिँ यसरी सेट बिल्डर फर्ममा यसरी सिस्टमेटिक तरिकाले चाहिँ लेख्न सकिन्छ। अब सेटमा इम्पोर्टेन्ट कुरा के छ भनेपछि हामीले त सेटलाई चाहिँ कर्ली ब्राकेटले गरिन्छ भनेको छ होइन। अनि भित्र चाहिँ के हुन्छ अब्जेक्ट डिस्टिङ्क्ट अब्जेक्टहरू हुन्छ भनेर भनेको थियो। अब यो डिस्टिङ्क्ट अब्जेक्टहरूलाई चाहिँ के भन्छ भने एलिमेन्ट्स अथवा मेम्बर्स भनिन्छ। एलिमेन्ट्स अथवा मेम्बरहरूलाई चाहिँ स्मल लेटरले डिनोट गरिन्छ। अब सेट होल सेटलाई चाहिँ क्यापिटल लेटरले डिनोट गरिनु भयो। अब भित्रको एलिमेन्टहरूलाई चाहिँ स्मल लेटरहरूले चाहिँ डिनोट गरिन्छ। अब एक्जाम्पलमा चाहिँ अब सेट अफ इन्टिजर्स भन्ने त थाहा छ तपाईँहरूलाई। अब 19मा पनि पढ्नुभएको होला। अब हाम्रो नम्बर सिस्टममा पनि हामीले अब यो इन्टिजर ऱ्यासनल नम्बर नेचुरल नम्बरको बारेमा चाहिँ डिटेलमा पढ्छौँ। इन्टिजर भनेको चाहिँ के हो भने सेट अफ नेगेटिभ नम्बर 0 पनि इन्क्लुड गरेर पोजिटिभ नम्बरलाई चाहिँ इन्टिजर भन्छ। यसलाई चाहिँ डिनोट चाहिँ केले गर्छ जेटले गरिन्छ। यसमा चाहिँ के हुन्छ भने यो इलिमेन्ट चाहिँ यो सेटमा पर्छ भनेर भन्दाखेरि चाहिँ हामीले यो सिम्बलले चाहिँ नोट गरिन्छ। जस्तो कि अब -44 भनेको चाहिँ के हो एउटा इन्टिजर हो। यो इन्टिजर चाहिँ कुन सेटमा पर्छ जेड सेटमा पर्छ। इन्टिजरको सेट अफ इन्टिजर्समा पर्छ होइन। यो सिम्बललाई चाहिँ हामीले के भनिन्छ भने बिलोङ्स टु भनिन्छ। अब यसले चाहिँ के भन्छ भने -44 बिलोङ्स टु द सेट अफ इन्टिजर्स भनेर भन्छ। अब हामीले के पनि भन्न सकिन्छ भने -44 इज द मेम्बर अफ जेड पनि भन्न सकिन्छ। -44 इज इन सेट जेड पनि भन्न सकिन्छ। जसरी पनि भन्न सकिन्छ। अर्को कुरा चाहिँ यो चाहिँ बिलोङ टु साइन भयो। यसरी क्रस गरिएको साइनलाई चाहिँ के भन्छ भने डज नट बिलोङ टु भनेर भनिन्छ। जस्तो कि 1/2 इज नट इन द सेट जेड। यो भनेको त फ्र्याक्सन हो नि त। फ्र्याक्सन अथवा अब यसलाई डेसिमलमा लेख्दाखेरि 0.5 भयो। डेसिमल र फ्र्याक्सन त इन्टिजरमा पर्दैन। अब यसलाई हामीले चाहिँ अब सेटको ल्याङ्ग्वेजमा लेख्दाखेरि चाहिँ डज नट बिलोङ टु भनेर यसरी चाहिँ लेखिन्छ। इम्पोर्टेन्ट कुरा के छ भने सेटमा बुझ्नुपर्ने कुरा भनेको अर्डर अर रिपिटेसन अफ एलिमेन्ट्स डन्ट म्याटर। अब हामीले चाहिँ अब एउटा सेट लेखियो एबिसी लेखियो। बिएसी लेख्नु अथवा सिएबी लेख्नु एउटै मानिन्छ। यसमा सुरुमा लेखौँ लास्टमा लेखौँ हामीलाई कुनै मतलब हुँदैन।
अनि अर्को कुरा फेरि रिपिटेसनलाई पनि मतलब हुँदैन। ए हजार पटक लेख्नुहोस्, त्यसपछि चाहिँ बिसी लेख्नुहोस्, यो जतिचोटि रिपिट भयो पनि केही फरक पर्दैन। यसमा मोस्ट इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा भनेको चाहिँ के छ भने सपोज हाम्रो अब सेट भनेको त बक्स हो। बक्समा सपोज तपाईँहरूको चाहिँ अब 100वटा एप्पल छ, तर हामीले अब सेटमा चाहिँ यो सेटको एलिमेन्ट के हो भन्दाखेरि चाहिँ हामीले जस्ट एप्पल मात्र भनिन्छ क्या। अहिले हामीले चाहिँ के कन्सिडर गरिएको छ भने कतिवटा क्वान्टिटी छ भनेर चाहिँ कुरा गरिएको छैन। अब जस्तो कि अब 9-10मा चाहिँ तपाईँहरूलाई क्वेसन आउँथ्यो होइन, अब इन अ क्लासरुम 50 स्टुडेन्ट्स लाइक एप्पल, 20 स्टुडेन्ट्स लाइक अरेन्ज एन्ड 12 स्टुडेन्ट्स लाइक एप्पल एन्ड अरेन्ज भनेर चाहिँ अब यस्तरी क्वेसन आउँथ्यो। अहिले चाहिँ अब हामीले यसरी क्वान्टिटीको कुरा चाहिँ हेरेको छैनौँ। यो जुन रोस्टर फर्म अथवा सेट बिल्डर फर्म छ, यसमा चाहिँ हामीले के गरिएको छ भने जस्ट सेट भनेर चाहिँ एउटा फ्रुटहरूको सेट छ, त्यसमा चाहिँ अब एप्पल र अरेन्ज मात्र एलिमेन्ट छ भनेर यति मात्र गरिएको छ हामीले। अनि अर्को कुरा अब हामीले अब सपोज ए भनेको चाहिँ तपाईँहरूलाई चाहिँ यो रोस्टर फर्ममा चाहिँ 1 2 5 8 देला। यसमा चाहिँ के गरिएको छ भने यो 1 भनेर चाहिँ एउटा क्वान्टिटी हो भनेर भनेको छैन क्या, यो 2 भनेर 2वटा हो भनेर भनेको होइन। खास भन्यो भने यो 1 भनेको एउटा डिफ्रेन्ट चिज हो, 2 भनेको डिफ्रेन्ट चिज हो, 5 भनेको डिफ्रेन्ट चिज हो भनेर। अब म्याथमेटिक्समा के छ भने अब एप्पल अरेन्ज अथवा होइन बुक पेन भनेर लेखिराख्नु चाहिँ अप्ठ्यारो हुन्छ। अब म्याथमेटिक्समा भएको कुरै नम्बर हो, त्यही भएर चाहिँ नम्बरहरूलाई चाहिँ अब एलिमेन्टहरू हो भनेर चाहिँ यसरी राखिएको हो। यसले चाहिँ अब 8 भन्दैमा 8वटा छ भनेर चाहिँ भन्न मिल्दैन। यसमा चाहिँ अब यो 1 2 5 8ले चाहिँ कुनै क्वान्टिटेटिभ कुरा चाहिँ गरेको छैन है। अहिले क्वान्टिटेटिभ कुरा गर्नको लागि चाहिँ अब एक्स्ट्रा इन्फर्मेसन हुन्छ यसमा। अब आयो स्पेसल सेट्सहरू। अब सेट्सहरू हुन त अब सेट्सहरू धेरै छन् होइन। अब तपाईँहरूले पढिसक्नु भएको छ 9-10मा। हामीले चाहिँ अहिले चाहिँ यो पहिला सुरुको यो डेफिनेसनहरूमा चाहिँ स्पेसल सेट भनेर 3वटालाई लिन्छ। पहिला सुरुमा चाहिँ के पर्छ भने एम्प्टी सेट पर्छ। एम्प्टी सेटलाई नल सेट अथवा भोइड सेट पनि भन्छ होइन। सेट ह्याभिङ नो एलिमेन्ट्स, कलेक्सन हो तर अब्जेक्ट नभएको कलेक्सन के। अब मैले अघि नै भनिसकेँ तपाईँहरूले बक्सभित्र चाहिँ सेटलाई चाहिँ बक्स मानेर अनि भित्र भएको कुराहरूलाई चाहिँ एलिमेन्ट मानेको राम्रो भनेर भन्थेँ नि मैले। त्यो चाहिँ यसमा एकदम इम्पोर्टेन्ट आउँछ कि यसलाई बुझ्नको लागि एम्प्टी सेटलाई। यस एम्प्टी सेटमा चाहिँ के छ भने चाहिँ बक्स छ तर भित्र चाहिँ एलिमेन्ट छैन। अब यसलाई चाहिँ डिनोट के गरिन्छ भनेपछि सेट छ होइन। सेट छ भनेपछि कर्ली ब्र्याकेट छ तर भित्र एलिमेन्ट छैन। अथवा यसलाई ग्रिक लेटर फाइ अथवा फीले चाहिँ डिनोट गरिन्छ। यसमा चाहिँ एलिमेन्ट हुँदैन। अनि अर्को कुरा यसमा हामीलाई इम्पोर्टेन्ट कुरा चाहिँ कस्तो के देखाएको छ भने अब 0ले केही छैन नथिङ चाहिँ भन्दैन, एब्सेन्स अफ समथिङ भन्छ। केही पनि छैन भन्दैन कि, केही कुरा छैन चाहिँ त्यो भन्छ। यो चाहिँ सिकाउँछ है हामीले सेट थ्योरीले। अब अर्को आयो फाइनाइट सेट। फाइनाइट सेट भनेको त अब सेटभित्र चाहिँ अब फाइनाइट क्वान्टिटी एलिमेन्टहरू छ भने त्यसलाई चाहिँ फाइनाइट सेट भन्छ होइन। अब माथिकोमा चाहिँ एक्जाम्पल चाहिँ के छ भने एम्प्टी सेटमा चाहिँ इभन प्राइम नम्बर द्याट इज ग्रेटर देन 3। अब प्राइम नम्बर भनेको चाहिँ 2 3 5 7 यिनीहरू हो होइन। प्राइम नम्बरमा इभन भनेको 2 मात्र हो, अरू सब प्राइम नम्बर चाहिँ अड हो। त्यही भएर चाहिँ अब ग्रेटर देन 3 भनेको चाहिँ सबै अड छ। त्यो कारणले गर्दाखेरि यो बी जुन सेट छ यो सेट भनेको चाहिँ के हो, एम्प्टी सेट हो। फाइनाइट सेटमा चाहिँ के हुने भयो भने चाहिँ सेट कन्टेनिङ फाइनाइट नम्बर अफ एलिमेन्ट्स भयो होइन। सपोज अब फर इक्जाम्पल एक्स इज नम्बर अफ डेज इन अ विक। अब यो हामीले चाहिँ अब सेट बिल्डर फर्ममा चाहिँ के लेखेको थियो, कुनै पनि सेटलाई लेख्दाखेरि चाहिँ त्यसलाई चाहिँ एलिमेन्ट्सहरूलाई भेरिएबलले लेख्ने, त्यसपछि चाहिँ यो पछाडिको सस पछाडि चाहिँ यो भेरिएबलले सेटिस्फाई गर्ने प्रोपर्टिजहरू चाहिँ लेख्ने भनेर भनेको थियो होइन। एक्स इज नम्बर अफ डेज इन अ विक भनेपछि सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे भयो। यो यिनीहरू चाहिँ के भयो, काउन्टेबल नम्बर अफ द एलिमेन्ट्स भयो। इन्फाइनाइट सेट भनेको चाहिँ सेट कन्टेनिङ इन्फाइनाइट नम्बर अफ द एलिमेन्ट्स। अब हाम्रो रियल लाइफमा चाहिँ इन्फाइनाइट भनेर चाहिँ पाउन धेरै गाह्रो छ। अब म्याथमेटिकल सेन्समा चाहिँ अब यो सेट अफ इन्टिजर्स छ नि, सेट अफ इन्टिजर्स चाहिँ अब एउटा इन्फाइनाइट सेट हो। यो इन्फाइनाइट सेट किन हो भनेपछि हामीले जति पनि काउन्ट गऱ्यौँ, काउन्ट गर्दै गरेर ल धेरै माथि पुग्योस् 2 8 9 7 8 3 2 1 7 9 9 9 योभन्दा पनि अब माथि जति पनि जान सकिन्छ क्या। हामी कहिले पनि हाम्रो यो चाहिँ इन्ड छैन नम्बरको, त्यो भएर चाहिँ यसलाई चाहिँ इन्फाइनाइट सेट भनिन्छ। अब अर्को टर्मिनोलोजी भनेको चाहिँ के छ भने काउन्टेबल इन्फाइनाइट भन्ने कुरा छ। काउन्टेबल इन्फाइनाइटमा चाहिँ अब कुनै सेट छ, कुनै सेटमा चाहिँ अब नम्बर अफ एलिमेन्ट्स चाहिँ अब लगभग एकदम धेरै छ कि।
प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ काउन्टै गर्न नसक्ने इन्फाइनाइट जस्तो देखिन्छ, तर इन प्रिन्सिपल चाहिँ काउन्ट गर्न सकिने। अब सपोज इक्जाम्पल लिँदाखेरि चाहिँ ल सपोज एउटा चाहिँ अब हाम्रो सिटीमा हिँड्ने जुन 4 को गाडी छ, अब यो 4 को गाडीमा त हरेक किसिमको सामानहरू हुन्छ। सपोज अब पेन होला, बुक होला होइन, अनि त्यसपछि अब पेन्सिल होला, अनि त्यसपछि स्पुन होला। स्पुनमा पनि अब 2 किसिमको स्पुन, अब एउटा नर्मल टाइपको स्पुन भयो होइन, सुप खाने स्पुन, अनि त्यसपछि अर्को चाहिँ फेरि चाउमिन खाने स्पुन के काँटा चम्चा, त्यो हुनसक्छ। अब बच्चाको चाहिँ ट्रकै होला, 4 उठाउने ट्रक हुन्छ नि बच्चाले खेल्ने, त्यो ट्रक नै हुनसक्छ। अनि त्यसपछि कार होला बच्चाकै, डाइपर होला बच्चाको, टेप्ने अब घर बनाउने सामानहरूदेखि लिएर दुनियाँ नाना थरी हुन्छ। यसो हेर्दाखेरि चाहिँ यहाँ भएको सामानहरू केही छुट्याएर सकिन्छ जस्तो लाग्दैन, तर इन प्रिन्सिपल चाहिँ बसेरै गर्ने हो भनेपछि चाहिँ हरेक कुरालाई चाहिँ हामीले के गर्न सकिन्छ, क्याटेगोराइज गरेर छुट्याउन सकिन्छ। यसलाई चाहिँ के भन्छ भने काउन्टेबल इन्फाइनाइट भन्छ। अब यसमा इन्ट्रेस्टिङ कुरा के छ भने अब अहिले भर्खर अब यो उमा चाहिँ काउन्टेबल इन्फाइनाइट एलिमेन्ट थियो। यसलाई चाहिँ हामीले अब सपोज यदि अर्ग्यानिक र इनअर्ग्यानिक मात्र सामानहरू छुट्याउने भनेपछि फेरि यो ट्रकमा जस्ट 2 टाइपको मात्र एलिमेन्टहरू हुन्छ, एउटा अर्ग्यानिक, एउटा चाहिँ इनअर्ग्यानिक। सपोज अब हामीले चाहिँ अब यो 3वटा एलिमेन्ट भएको सेट बनाउँ यो ट्रकलाई भने पनि सकिन्छ। त्यसमा चाहिँ अब एउटा प्लास्टिक मानौँ, एउटा मेटल मानौँ होइन, अनि एउटा चाहिँ अब अर्ग्यानिक भनौँ न। त्यो गऱ्यो भनेपछि यो ट्रक चाहिँ के भयो, फेरि 3वटा एलिमेन्टको सेट भयो। त्यही भएर म्याथमेटिक्स चाहिँ इन्ट्रेस्टिङ छ है, कस्तो कन्डिसन हामीले चाहिएको छ त्यो अनुसार म्याथमेटिक्स युज गर्ने हो। यो इन्टिजरमा चाहिँ हामीले काउन्ट गर्नै नसकिने इन्फाइनाइट नम्बर अफ टर्म्स हुन्छ, त्यो भएर चाहिँ यसलाई चाहिँ इन्फाइनाइट सेट भनिएको हो। ल अहिले चाहिँ स्टप गरौँ है त।